सेवारो नमस्कार सम्पूर्ण लिम्बुवान रिडर्स क्लबका आदरणीय श्रोता दर्शकज्यूहरुमा बुक सम्वादको लागि मलाई औपचारिक आमन्त्रण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आज मेरो बुक सम्वादको लागि यो डाक्टर बाबासाहेब अम्बेडकरले लेख्नुभएको अछुतको र कसरी भन्ने पुस्तकको बारेमा चर्चा गर्दैछौँ र यसको अनुवाद चाहिँ कमला हेमसुरीले गर्नुभएको हो, नेपाली अनुवाद। र हु आर अनटचेबल्स एन्ड वाइ दे आर भन्ने यसको चाहिँ अङ्ग्रेजी शीर्षक रहेको छ। यो चाहिँ 2076 साल कार्तिकमा बजारमा आएको हो, अघिल्लो वर्ष। र यसलाई चाहिँ पाथिभार न्यू प्लाजा भएको छ। डाक्टर बाबासाहेब अम्बेडकर चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, एसियामा सबैभन्दा बढी जनसङ्ख्या भएको चीन र भारत हो। अरबभन्दा बढी जनसङ्ख्या भारतमा रहेको छ र भारतको संविधानको प्रमुख मस्यौदाकार चाहिँ डाक्टर भीमराव अम्बेडकर हुनुहुन्थ्यो। र 26 नोभेम्बर 1949मा पारित भई 26 जनवरी 1950मा चाहिँ भारतको संविधान लागू भएको हो। र त्यस्ता व्यक्तित्वको लेख्नुभएको यो पुस्तकको बारेमा चर्चा हामी आज गर्न गइरहेको छौँ। र उहाँको जन्म चाहिँ सन् 1891 अप्रिल 14मा महर सार्की समुदायमा भएको थियो। र उहाँको मृत्यु चाहिँ सन् 1956 डिसेम्बर 6मा आउनुभएको रहेछ। 2013 सालमा चौथो विश्व बौद्ध सम्मेलन भएको थियो नेपालमा, अनि राजा महेन्द्रले तत्कालीन राजा महेन्द्रले उहाँलाई चाहिँ निमन्त्रणा गरेर नेपाल आउनुभएको थियो। उहाँसँगै राहुल सांस्कृतियन भन्ने व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ पनि आउनुभएको थियो। डाक्टर अम्बेडकर चाहिँ 20औं सामाजिक चिन्तक, लेखक र मार्गदर्शक हुनुहुन्थ्यो। उहाँ चाहिँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो, जसलाई भारतको मुख्य शिल्पकारको रूपमा पनि पूज्य हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। भारतमा मात्रै नभएर विश्वमै उहाँ चाहिँ पूजनीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, सबैका योग्य हुनुहुन्छ। र उहाँको अध्ययन चाहिँ कुनै पनि विषय थिएन। उहाँ धेरै अध्येता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो र समाजलाई मार्गदर्शन गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। र यो पुस्तक चाहिँ खास गरी आम अछुतहरूको बारेमा, नेपालमा सीमान्तकृत शिल्पी दलित भन्ने गरिन्छ अरू ठुलो जमात चाहिँ अगाडि आइरहेको छ र उहाँहरूको बारेमा तथ्यपरक अध्ययन अनुसन्धान आधारित अहिलेसम्म कसैले पनि लेख्न सक्नुभएको थिएन। त्यो समाजको पतन नै जाति व्यवस्थाको कारणले हुनेछ भन्नुभएको थियो, नभन्दै आज पनि विभेद नेपाल र भारतमा उस्तै छन्। र आजको अछुतहरू नै अम्बेडकरको अनुसन्धानको निष्कर्ष, उहाँको चाहिँ अध्ययनको निष्कर्ष थियो। वर्तमानमा अछुतहरू जुन किसिमको चाहिँ सीमान्तकृत शिल्पी दलितहरू छन्, तिनीहरू चाहिँ विगतका बौद्ध समुदायहरू हुन् भन्ने कुरा चाहिँ अनुसन्धानबाट पुष्टि गर्नुभएको छ। र अर्को कुरा के छ भने, रोचक कुरा चाहिँ हामी के पाउँछौँ भने उहाँको अनुसन्धान, उहाँको पुस्तकबाट नेपाल र भारतमा धार्मिक शास्त्रले र व्यवहारले पनि अछुत शिल्पी कथित दलितहरूलाई हिन्दू होइन भन्छ, तर उनीहरूलाई आजसम्म हिन्दू हुन् भन्न पनि छोडेको छैन। र भारतमा चाहिँ यसको चाहिँ छिनोफानो भइसकेको छ होइन। सन् 1910मा भएको जनगणनाले समेत अछुत शिल्पी कथित दलितहरू भनेको चाहिँ हिन्दू होइनन् है भनेर उल्लेख गरिसकेको छ। त्यो डिफाइन छ, जनगणनामा चाहिँ त्यो चाहिँ कुराहरू उल्लेख भइसकेको छ। यो पुस्तक चाहिँ उहाँले सन् 1946मा प्रकाशित शोध प्रबन्ध शूद्रहरूको चाहिँ प्रकाशित गर्नुभएको थियो। र त्यस बेलाका शूद्रहरू चाहिँ उहाँले 1946मा चाहिँ त्यहाँ शूद्रहरू अछुतहरू चाहिँ 8 करोडभन्दा बढी हुनुहुन्थ्यो। अहिले चाहिँ 25 करोडभन्दा बढी चाहिँ पुगिसकेको छ जनसङ्ख्या। र अम्बेडकरले भन्नुभएको छ यो अनुसन्धान, यो पुस्तकमा अछुतको र कसरी भन्ने पुस्तकमा क्याथोलिक चर्चको सिद्धान्तको विरुद्धमा अथवा इसाईहरूको चाहिँ जुन किसिमको नराम्रो कुराहरू थियो त्यसको विरुद्धमा चाहिँ भोल्टेयर भन्ने विद्वान अगाडि आउनुभयो। कुरीतिको विरुद्धमा, त्यहाँको चाहिँ कुसंस्कारको विरुद्धमा, नराम्रो कुराहरूको चाहिँ विरुद्धमा आउनुभएको थियो। तर अहिलेसम्म जुन किसिमको हिन्दू धार्मिक मत सिद्धान्तहरू छ त्यसको बारेमा चाहिँ कोही पनि
विद्रोही बर्मान चाहिँ जन्मिन सकेको छैन भन्नुभएको छ। अरू समुदाय त हुने नै भए, तर बर्मान समुदायबाट चाहिँ जुन किसिमको धार्मिक कुरीति कुसंस्कारहरू छ, नराम्रा कुराहरू छन्, यस्तो कुराहरूबाट चाहिँ कोही पनि चाहिँ अगाडि आउन सकेको छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। र उहाँको यो अध्ययनले आजसम्म कसैले पनि गर्न नसकेको, ध्यान नगएको, ओझेलमा परेको, त्यो समाजका पिँधमा भएका मान्छेहरू चाहिँ को बारेमा चाहिँ कसैले पनि अनुसन्धान गर्नुभएको पुस्तकबाट चाहिँ ओझेलमा परेका असोजहरूको प्रागैतिहासिक अन्वेषण, त्यो पनि तथ्य प्रमाणसहित होइन, तथ्याङ्कसहित एकदम चाहिँ तपाईँको त्यहाँ भएका चाहिँ तथ्य प्रमाण खोजसहित चाहिँ उहाँले चाहिँ पुष्टि गर्नुभएको छ। र यो पुस्तक खण्ड 1देखि 6सम्म रहेको छ चाहिँ, र यसको पृष्ठ सङ्ख्या 1देखि 44 रहेको छ। र यसका मुख्य शीर्षकहरू पना कस्तो थियो, अथवा हिन्दूमा अछुतपना कस्तो थियो, अछुतहरूको बसोबास अवस्था कस्तो थियो, र अछुतपनाको उत्पत्तिको कारण के थियो, र बर्मानहरूले अहिले पुज्ने गाई पहिला खान्थे कि खाँदैनथे, र बर्मानहरूले पछि गाई किन खान छोडे, र गाई खाने समुदायलाई अछुतको रूपमा कसरी हेर्यो, अपवित्र र अछुतमा कस्तो भिन्नता छ, र शूद्रहरू कहिलेबाट अछुत बने जस्ता अत्यन्तै रोचक, मार्मिक र तपाईँ हामीलाई पनि काम लाग्ने विषयवस्तुसहित यो पुस्तकमा चाहिँ उहाँले चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको छ। यस अर्थमा पनि यो पुस्तक हरेक नेपालीको हातमा हुनु जरुरी छ होइन। अछुतहरू, दलितहरू, शिल्पी समुदायहरू, सीमान्तकृतहरू कसरी भयो त, त्यसको जरो कुरा के हो भन्ने कुरा त तपाईँ हामी कसैलाई पनि थाहा छैन, तर यो पुस्तकले यसको जराइमा पुगेर चाहिँ खोतल्ने काम गरेको छ, त्यो पनि तथ्य प्रमाणसहित। त्यसकारण तपाईँ हामी हरेकको हातमा यो पुस्तक हुनु जरुरी छ। तर अर्को विडम्बना के छ भने, अब नराम्रो कुराको प्रचार चाहिँ गर्न बानी भएकाहरूले हाम्रो समाजमा असल कुराहरूलाई चाहिँ के गर्छन् त, रोक्ने छेक्ने नै गर्दछन्, त्यो राख्ने नै गर्दछन् होइन। त्यो बुद्धको जुन किसिमको शिक्षा दर्शन छ त्यसलाई जसरी रोकिएको छ त्यसबाट नै हामी यो थाहा पाउन सक्छौँ। र भारतमा 5% र नेपालमा 12%ले चाहिँ होल राज्य सत्तालाई चाहिँ अहिलेसम्म होल्ड गरेको छ होइन। त्यसलाई चाहिँ पकडमा राखेको चाहिँ हामी पाउँछौँ। अरबौँ जनसङ्ख्यालाई 17%ले भारतको 5% र नेपालको 12% जति समुदायले चाहिँ कजाइ राखेको चाहिँ हामी पाउँछौँ। र यहाँहरूको माफ गर्नु होला, र यहाँहरूको लिम्बुवान रिडर्स क्लबमा सान्दर्भिक होला भनेर पनि यो पुस्तक नै छनौट गरिएको हो, उपयुक्त पनि हुन्छ भन्ने हिसाबले। किनकि आज पनि नेपाल र भारतमा गरी करोडौँ मानवहरू चाहिँ मान्छे बन्ने सङ्घर्षको लागि नै शहीद बनिराख्नु भएको छ, मरिराख्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँ हामी गुज्रेका छौँ। र देशको दर्जनौँ ठाउँमा जातीय रूपमा अहिले पनि हत्या, हिंसा छ, बलात्कारका घटना छन्। आवाजविहीनहरूको आवाजको लागि दैनिकी जस्तै भएको अवस्था छ होइन। अहिलेको 21औँ शताब्दीको सभ्य समाजमा यो विषयहरूले तपाईँ हामीलाई लज्जित बनाउनु अस्वाभाविक होइन। र जति निन्दा गरे पनि कमै हुने, र शब्दकोशमा कुनै पनि त्यो चाहिँ आलोचना गर्न शब्दकोश नै नभेटिने यही जेठ 10 गते शनिबारको दिन भएको रुकुम पश्चिममा भएको जुन घटना छ, प्रेम विवाहको कारण जातीय रूपमा सामूहिक आम नरसंहारले 21औँ शताब्दीको दोस्रो दशकमा रहेको तपाईँ हामी मानव समाजलाई लज्जित बनाएको छ, मरेतुल्य बनाएको छ। यसको जरो कहाँबाट भयो भन्दाखेरि धार्मिक अन्धता र धार्मिक जड्तैको कारणमा चाहिँ आधारमा रहेर चाहिँ यो घटना भएको हामी पाउँछौँ। र सगरमाथाको देश भनेर गर्व गर्ने तपाईँ हामी नेपालीहरूको उचाइ यसले के गरेको छ, यो घटनाले, रुकुम घटनाले हाम्रो उचाइ चाहिँ घटेको छ।
र बुद्धको देश भनेर हामी रमाहट गर्ने नेपालीहरूलाई यसले गिजाइरहेको छ। त्यसै गरी सीता बिर्कुटी शिव अथवा जुनसुकै जेसुकै कुरामा गौरव र महत्त्व गरे पनि हामीलाई यो घटनाले सर्वनाक बनाइदिएको छ। कारण चाहिँ के हो भन्दाखेरि हजारौँ वर्षदेखि पुरातन मनोवादमा आधारित धार्मिक शिक्षाको यो परिणाम हो, जसले मानवीय चेतनालाई थुनेर अवचेतन अनकन्सियस बनाइदिन्छ। अनि मानवले मानवलाई पवित्र अपवित्र सानो ठुलो जन्म आदिका आधारमा वर्गीकरण गरी मानवता भातृत्व प्रेम समानता र भाइचारालाई धार्मिक आदर्शताले मानिसले आफैले मानवबाट पशुमा झार्न पुग्दछ र 2 खुट्टाबाट 4 खुट्टामा परिवर्तन पनि गर्दो रहेछ। र यो जुन किसिमको रुकुम घटना त्यस्तै भएको छ। र जसका परिवार शोकमा हुनुहुन्छ उहाँहरू 6 जनाको मृत्यु भइसकेको छ हैन। अब 1 जना हराइराख्नु भएको छ, 5 वटाको चाहिँ लास पनि भेटेर सद्गत गरिसक्नुभयो। यो आम नरसम्म र उनीहरूप्रति भावपूर्ण हार्दिक समवेदना अर्पण गर्दछु र आम सचेत मानवलाई पनि खुट्टेबाट 4 खुट्टे नबन्ने तपाईँ हामीले कामना गरौँ। यस्ता तमाम कुरीति कुसंस्कारको जग नै पुरातनवादी चिन्तन प्रवृत्ति भएकोले गर्दा र समय सन्दर्भ पनि मिलेकोले गर्दा यो पुस्तक रोजेको कुरा यस लिम्बुवान रिडर्स क्लबलाई सुनिरहनुभएका आदरणीय आम श्रोता दर्शकहरूमा निवेदन गर्दछु। र मानवताको कलङ्क जातपात छुवाछुत र कहिलेबाट कसरी सुरुवात भयो त? र आउनुहोस् महामानव चिन्तक डाक्टर अम्बेडकरको पुस्तकका अनुसार छोटकरीमा चर्चा गरौँ। अध्याय 1। यस पुस्तक अध्याय 1 मा गैर हिन्दूहरूमा अछुतपना कस्तो थियो त? गैर हिन्दूहरूमा अछुतपना कस्तो थियो? र अछुतपनाको सामान्य धारणा चाहिँ के छ भने अछुतपनाको अपवित्रता, छुत, सम्पर्क, विकार जस्ता आधार र यसबाट मुक्ति हुने उपाय अथवा साधनाको खोजी र आदि धारणामा मात्रै विश्वास राख्थे। जो आदिम कबिला समाजहरू थिए उनीहरू चाहिँ अपवित्रतामा मात्रै विश्वास राखेको हामी पाउँछौँ। र यसले नै जीवन पद्धति र संस्कारलाई जन्म दिएको हो, जसले धार्मिक अनुष्ठान र धर्मविधिको पूर्ण रूपमा परिभाषित गर्दथ्यो। यसले नै जीवन पद्धति र संस्कारलाई चाहिँ जन्म पनि दिएको हामी पाउँछौँ, जसले धार्मिक अनुष्ठान र धर्मविधिको पूर्ण रूपमा चाहिँ परिभाषित पनि गरेको हामी पाउँछौँ। र आदि मानव जो कबिला समाज थियो, घुमन्ते फिरन्ते आदि मानवमा चाहिँ अपवित्रताको मूल कारण चाहिँ 4-5 वटा विषय थिए। र केही घटनाहरूको घटना जस्तो परिवारमा कोही बाहिर गयो भने उसलाई चाहिँ घर फर्किएपछि पवित्रीकरण गर्ने, कुनै पनि खास मन्दिर अथवा चाहिँ देवलहरू बनाउँदाखेरि निश्चित अवधिको लागि पवित्रीकरण गर्ने, अर्को केही वस्तुहरूसँग भएको स्पर्श र केही व्यक्तिहरूसँग भएको स्पर्शको कारणले उत्पन्न अपवित्रता। आदिम मानवको के विश्वास थियो भने अपवित्रता चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भन्ने विश्वास राख्दथे। जस्तो खाने पिउने जस्ता सामाजिक क्रियाकलापलाई आदिम मानवले अपवित्रताको कारण मान्दथे। जस्तो विशेष अवसर भनेर जन्म, विवाह, बालिक वयस्क हुनु, सहवास, यौन आनन्द र मृत्युलाई अपवित्रताको रूपमा चाहिँ आदिम मानवले मान्दथे। बालिग हुनु महिला पुरुषकै इन्द्रियमा चाहिँ परिवर्तनको सङ्केत हो। यस्तो अवस्थामा एकान्त बस्नुपर्ने हैन, थरीका चाहिँ वस्तुहरू शरीरमा दल्नुपर्ने, साथै अङ्ग छेदन गर्ने। यहाँहरूलाई थाहा छ मुस्लिम समुदायले चाहिँ बालकको चाहिँ सानो बालक भइसकेपछि उनको चाहिँ लिङ्ग छेदन गर्ने परम्परा हुन्छ, खतना भन्छ जसलाई। अनि अमेरिकी समाजमा यस्तो पनि थियो, जुन संस्कार अनुसार विशेष भोजन ग्रहण गरिसकेपछि अथवा खाइसकेपछि अमेरिकी समाजमा के गर्नु पर्थ्यो त भन्दाखेरि आदिम कालमा औषधि खाएर चाहिँ बान्ता गर्नुपर्ने पर्दथ्यो। त्यो चाहिँ आदिम समाजको उहाँहरूको चलन।
त्यसै गरी अमेरिकामै जनजातिको मुखिया वा वैद्यसँग चाहिँ सम्भोग गर्नुपर्थ्यो। पूर्वी अफ्रिकाको जनजातिमा नववधूले पहिला दुलहाको मित्रसँग चाहिँ सम्भोग गर्नुपर्ने चलन थियो र कुनै विवाहमा दुलहाले दुलहीको शरीरमा तरवारले घाउ पनि बनाउनु पर्ने चलन थियो र यो चलन चाहिँ भारतको मुन्डा जातिमा छ र विवाहका यी सबै संस्कारहरूको उद्देश्य चाहिँ के हो भने अपवित्रताको प्रभावबाट बचाउनु। आदि मानवको अपवित्रताको विकृत रूप चाहिँ अर्को के थियो भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ मर्यो भनेदेखि त्यो मृत्यु भएको व्यक्तिको चाहिँ सरसामानहरू ओछ्याउन बिछ्याउन हात हतियार उनले प्रयोग गर्ने सबै कुराहरू चाहिँ चिहानमै लगेर चाहिँ गाडिदिन्थे ताकि त्यो व्यक्तिबाट चाहिँ खतरनाक कुराहरू चाहिँ अपवित्र हुन्छ भन्ने किसिमको चाहिँ थियो। यसरी आदिम कालमा वस्तुबाट मान्छेमा अपवित्रीकरणमा चाहिँ परिवर्तन भएको हामी पाउँछौँ। पोनेसियामा चाहिँ एउटा देश छ। पोनेसियामा चाहिँ निम्न वर्गको व्यक्तिले उच्च वर्गको व्यक्तिलाई छोड्यो भने मुखियाले बनाएको वर्जित नियमको चाहिँ उल्लङ्घन। युगान्डा भन्ने देशमा चाहिँ मन्दिर बनाउनु अघि सम्बन्धित व्यक्तिलाई 4 दिनको समय चाहिँ दिइन्थ्यो। पवित्रीकरणको लागि 4 दिन प्राप्त हुन्थ्यो। त्यसपछि चाहिँ मन्दिर बनाउने कार्य चाहिँ सुरु भएको हामी पाउँछौँ। अनि त्यसै गरी दक्षिण अफ्रिकाको बथोङ्गा जनजातिमा जो व्यक्ति बाहिर देशको यात्रा गर्छ, घुमफिर गर्छ, काम विषयले जान्छ भनेदेखि चाहिँ जब ऊ बाहिरी देशबाट घुमफिर गरेर भ्रमण गरिसकेर आफ्नो स्वदेश फर्किन्छ, उसलाई चाहिँ धुवाँ लगाएर चाहिँ पवित्र बनाइन्थ्यो। भूत प्रेत पिशाचको चाहिँ सम्पर्कमा हुन्छ बाहिर गइसकेपछि, त्यस कारण चाहिँ उसलाई धुवाँद्वारा चाहिँ पवित्र गर्ने चाहिँ थियो। जन्मदेखि मृत्युसम्मका संस्कारलाई मानसिकताले प्रत्येक घटनालाई पृथकीकरण गर्दछ। यस अर्थमा आदिम अथवा यस्तो थिएन जसले अपवित्रताको अवधारणा नमानोस्। यसरी आदिम कालमा चाहिँ आदिम समाजमा चाहिँ अपवित्रीकरणको यस्तो चलन भएको हामी पाउँछौँ। अब हामी यस पुस्तकको दोस्रो अध्यायमा जाउँ। हिन्दूहरूमा अछुतपना। अपवित्रताको सवालमा हिन्दू तथा आदिम एवं प्राचीन समाजको बिचमा कुनै अन्तर नै छैन, हैन? जस्तो आदिम समाजमा थियो हिन्दूहरूमा ठ्याक्कै त्यस्तै छ। अब आदिम समाजमा त निश्चित समय अवधि पुरा भइसकेपछि पवित्रीकरण गरेपछि त्यो अरूसँग सम्पर्क गर्न सक्थ्यो। तर हिन्दू समाजमा चाहिँ पुस्तान्तरण हस्तान्तरण हुँदै हैन अहिलेसम्म नै अपवित्र र अछुत छँदैछ। र अपवित्रता र उच्च नीच नै हिन्दूहरूको चाहिँ के हो त मूल जग हो। र मनुस्मृतिका अनुसार जन्म चाहिँ विराट पुरुषको चाहिँ मुखबाट ब्राह्मण जन्मेको, छातीबाट चाहिँ क्षेत्री जन्मेको, तिग्राबाट चाहिँ वैश्य जन्मेको र पैतालाबाट चाहिँ शूद्र जन्मेको भन्ने छ। अब तपाईँ हामी आफै कल्पना गरौँ, अहिलेको विज्ञान प्रविधिको युगमा हैन, अहिलेको खोज अनुसन्धानको युगमा एउटा पुरुषको शरीरमा चाहिँ 4वटा महिला अङ्ग हुने अनि मुखबाट, छातीबाट र तिग्रा र पैतालाबाट जन्मिने कल्पना गर्न कति साइन्टिफिक छ भन्ने कुराहरू तपाईँ हामी सहजै अड्कल गर्न सक्छौँ। तपाईँ हामीलाई थाहा छ मुखबाट, नाकबाट त खकार थुक मात्रै आउँछ, कसरी बच्चा जन्मिन्छ। यस हिसाबले जन्म जुन किसिमको हिन्दू धार्मिक जन्मको व्याख्या छ, उहाँहरूको दर्शन छ, एकदमै अवैज्ञानिक सान्दर्भिक कल्पित रूपमा भएको हामी पाउँछौँ। त्यसै गरी मनुले शारीरिक अपवित्रताको साथसाथै वैचारिक अपवित्रतामा पनि विश्वास गर्थे र मनुले रजधर्मलाई अपवित्रताको स्रोतको रूपमा पनि लिएको चाहिँ हामी पाउँछौँ। आदिम कालमा अपवित्रता हामी माथि पनि चर्चा गऱ्यौँ। आदिम कालमा चाहिँ अपवित्रता भनेको क्षणिक हुन्थ्यो। जस्तै प्राकृतिक समारोह, खानपिन, जन्म, मृत्यु, महिनाभरि रजस्वला जुन निश्चित अवधिमा हुन्थ्यो, त्यो अपवित्रताको समय सकिएपछि अथवा अपवित्रता हटाउने धार्मिक नीतिविधि कर्मकाण्ड गरेपछि त्यो चाहिँ सकिन्थ्यो। त्यसपछि त्यो जुन व्यक्ति चाहिँ अरू योग्य हुन्थ्यो। भारतका 429 जाति त्यो चाहिँ शुद्धहरू अशुद्धहरू मात्रै हुन्थ्यो। 5-6 करोड 1949
मा 1948मा अध्ययन ताकाको यो आँकडा हो। डाक्टर बाबा साहबले अध्ययन गर्नुभएको समयको आँकडा हो। अछुतहरूको अपवित्रता चाहिँ जन्म मृत्युबाट उत्पन्न हुने अपवित्रता भन्न भिन्न र स्थायी प्रकारको चाहिँ थियो हैन। यो आदिम मानवको अपवित्रता भन्दा स्थायी प्रकारको सदाबहार रहिराख्ने। अब यो अपवित्रता कस्तो हुन्छ भन्ने कुराहरू अहिलेको पृथ्वीको करिब आधी जनसङ्ख्यालाई कोरोना महामारीले लकडाउनले सबैलाई नै अनुभव दिलाएकै हुनुपर्छ र कस्तो अवस्था हुँदो रहेछ भन्ने कुराहरू तपाईँ हामी भोग्दै आउनेले त अनुभव छँदैछ। अब कति नभोग्नेहरूले पनि भोग्नु भयो। कति सकस छ जीवन हैन। अपवित्रताको कारणले अछुतको कारणले गर्दाखेरि थाहा पाउन सकिन्छ। यसबाट पनि यो एक प्रकारको मन्दिर पृथकीकरणको अवस्था हो। यो अनौठो जाति विभेदको प्रथा दुनियाँमा कतै पनि छैन र भारत र नेपालमा बाहेक। चाहे त्यो आदिम, प्राचीन तथा आधुनिक नै किन नहोस्, कुनै पनि समाजमा यस्तो प्रथा चाहिँ छैन। अध्याय 3 अछुतहरू गाउँको बाहिर किन बस्छन् भन्ने अलिकति महत्त्वपूर्ण छ। यहाँहरूले सुन्दै हुनुहुन्छ होला, म निरन्तर अगाडि जानेछु। अछुतहरू अक्सर गाउँको बाहिर बस्छन् तर अछुतपनाको बारेमा भने त्यति जानकारी राख्दैनन् र कसरी र कहिलेबाट चाहिँ अछुतहरू गाउँको बाहिर बस्न थाले, के उनीहरूलाई पहिला अछुत घोषणा गरियो र त्यसपछि गाउँबाट निर्वासित गरी बाहिर बस्न विवश गरियो। शास्त्रले नै अन्त्यजहरूले आफ्नो आवास गाउँको बाहिर राख्नु पर्दछ भन्छ। मनुको विधानले त्यसो भन्दछ हैन। मनुको विधानले के भन्छ भने जन्मेदेखि मृत्युसम्मका हरेक घटनाक्रममा अछुतहरूले शूद्रहरूले चाहिँ एउटा नीतिमा बाँधिएको छ। त्यो आर्थिक सामाजिक नाकाबन्दीमा चाहिँ बाँधिएको छ हैन। उनीहरूको सम्पत्ति चाहिँ कुकुर गधा हुने, गाउँ निवास अथवा गाउँभन्दा चाहिँ उनीहरूको बस्ने निवास चाहिँ गाउँभन्दा बाहिर हुनुपर्ने, उनीहरूबाट चाहिँ मुर्दाबाट निकालेको लुगा चाहिँ लगाउनु पर्ने, उनीहरूले चाहिँ फुटेको माटाको भाँडामा चाहिँ भोजन गर्नुपर्ने, अनि गहना लाउनु पर्यो भने कालो फलामको चाहिँ लाउनु पर्ने, धार्मिक क्रियाकलापमा सहभागी हुनै नपाउने, अनि बिहेबारी पनि आफ्नो बाहेक बाहिर गर्न पाउने छैनन्। यो चाहिँ मनुस्मृतिको 10 अध्यायको 53 पदमा हामी पाउँछौँ। हो, यही विधि विधानलाई टेकेर हजारौँ वर्षदेखि भारत र नेपालमा तिमीहरूले चाहिँ अरूसँग बिहेबारी गर्नु हुँदैन है, आफ्नैसँग मात्रै गर्नुपर्छ भन्ने हिसाबले जुन रुकुम घटना घटेको हामी पाउँछौँ। यो कुनै पनि ठुलो विषय हैन, त्यो चाहिँ थिएन। तर यो मानसिक रूपमा जुन किसिमको धार्मिक जडताले मान्छेलाई एउटा चाहिँ अन्धोपन बनाउँदो रहेछ हैन, एउटा चाहिँ मानसिक रूपमा चाहिँ दास मान्छेले चाहिँ त्यही कुराहरूलाई चाहिँ फलो गरेर अहिलेसम्म आएको हामी पाउँछौँ। र रुकुम घटना यो जुन किसिमको आम नरसम्मर भएको छ, यो कुनै पनि हालतमा हैन अहिलेको मानव समाजले क्षमा गर्ने खालको छैन, अक्षम्य छ। र यो चाहिँ के हो भन्दाखेरि मनुकै धार्मिक विधानको कारणले नै यो कुराहरू भएको भन्ने हामी यो अध्ययनबाट पनि पाउँछौँ र समाजमा अभ्यास पनि त्यही नै भइरहेको हामी पाउँछौँ। र अर्को साथसाथै अब पनि नपाउने हैन। मनुको विधानले के भन्छ त, अछुतहरूले चाहिँ मनलाई खान नपाउने, रातको समय कुनै गाउँ अथवा नगरमा घुम्न पनि हैन। अब थोरै अवधिको 2 महिनाभन्दा बढीको लकडाउनले चाहिँ अब कति शास्ति भोगेको छ पृथ्वीको आधी जनसङ्ख्याभन्दा बढीलाई। तर अब जीवनभरि आजीवन चाहिँ लकडाउन भोग्नेहरू हैन, अछुतको कारणले, अपवित्रको कारणले त्यो किसिमको चाहिँ लकडाउन भोग्ने सहजै तपाईँ हामी अनुमान गर्न सक्छौँ। र दिनको कामको लागि राजाको आदेश अनुसार चिनिने पहिरनमा चाहिँ जानु पर्थ्यो अछुतहरूले चाहिँ। र उनीहरूले बेवारिसे लासको चाहिँ सद्गत गर्नुपर्ने चाहिँ एउटा नियम तोकेको थियो। एउटा तपाईँहरूलाई रोचक घटना सुनाम। पहिला भारतका विभिन्न प्रान्तहरूमा चाहिँ अछुतहरूले कस्तो गर्नु पर्थ्यो भने कम्मरमा चाहिँ झाडु बाँधेर हिँड्ने, पछाडि झाडु झुन्याएर हिँड्नुपर्ने हैन। त्यो झाडुले चाहिँ के गर्थ्यो भने व्यक्ति अगाडि हिँडिसकेपछि उसको पाइला चाहिँ झाडु मेर्दै जान्थ्यो, बढारिन्थ्यो क्या। अथवा चाहिँ जमिनमा टेक्न पनि चाहिँ छुट थिएन अछुतहरूलाई, शूद्रहरूलाई। त्यसै गरी अर्को पनि चाहिँ खुट्टाभन्दा तल लत्रिने कपडा लगाएर चाहिँ हिँड्नु पर्थ्यो हैन, जसले भुइँ बढारियोस्
कपडा लत्रिने अनि ऊ हिँडेको पाइला पनि मेट्दै मेट्दै अवस्थामा जाओस्। यहाँसम्म कि अब यो चाहिँ तपाईँको मनुवादी धार्मिक विधानले धन्न चाहिँ तिमीहरूले चाहिँ सास पनि फेर्न पाउँदैनौ, अक्सिजन पनि लिन पाउन चाहिँ मिल्दैन भन्न मात्रै बाँकी राख्यो, अरू गर्ने कुराहरू चाहिँ केही पनि बाँकी छैन। यहाँसम्मको समस्या यति दर्दनाक यति चाहिँ कुराहरू अवस्था भएको हामी पाउँछौँ। राजाको आज्ञा बमोजिम मृत्युदण्ड पाएको व्यक्तिले हत्या गरेपछि त्यसले प्रयोग गरेको लुगा कपडा ओछ्याउने पनि प्रयोग गर्ने कुराहरू चाहिँ धार्मिक मनुको धार्मिक विधानले तोकेको छ। र यस तथ्यबाट के निष्कर्ष चाहिँ हामी निस्कन्छ भनेदेखि पहिलो चाहिँ अछुतहरू जहाँ बस्दै आएका छन् त्यहीँ बसुन्, अर्थात् गाउँको बाहिर बसिराखुन् भन्ने हो। र दोस्रो, जसलाई अछुत घोषित गरिन्छ उनीहरूलाई चाहिँ गाउँको भित्र दिनु हुँदैन भन्ने हो। र जहाँ उनीहरू बस्दै आएका छन् अर्थात् गाउँबाट बाहिर पठाउनुपर्छ, ती व्यक्तिहरू जो गाउँमै बस्दथे उनीहरूलाई चाहिँ अछुतपनाको दाग चाहिँ लागेको हामी पाउँछौँ र उनीहरूलाई गाउँमा बस्न वर्जित थियो। अर्को सम्भावना भनेको के पनि अछुतपनासँग अछुतहरूको सबै कुरा गाँसिएको छ जो गाउँको बाहिर चाहिँ बस्दछन्। अर्को शब्दमा भन्ने हो भने अछुतहरू मूल रूपमा गाउँभित्र बस्दथे र पछि जब उनीहरूलाई अछुतपनाको दाग लाग्यो यसपछि यिनीहरूलाई चाहिँ गाउँ छोडेर बाहिर बस्न पनि बाध्य पारियो। र आदिम समाजको सम्पत्ति जब पशुबाट भूमिमा बदल्यो यसपछि जोत्ने खेती गर्ने र कला मानिसले सिक्यो र यही समयबाट चाहिँ अन्तर्जातीय युद्ध अथवा जनजाति युद्धको कारण पनि बन्यो भन्ने कुरा चाहिँ यो पुस्तकबाट हामी पाउँछौँ। र त्यसरी अब पशुबाट जब जमिनमा चाहिँ सम्पत्ति परिणत भयो त्यो समयदेखि र त्यसमा चाहिँ के थियो भन्दाखेरि अनि त्यो बेलामा चाहिँ पशुहरूको चोरी गर्ने, महिलाहरूको चोरी गर्ने र अरूको चरीचरणमा चाहिँ लुकी छिपी पशुहरूलाई चराउने चाहिँ काम थियो। सँगसँगै घुमन्ते कबिला जनजातिले स्थायी बसोबास गर्ने माथि आक्रमण गर्न पनि थाले। त्यही बेलादेखि स्थायी रूपमा बसोबास सुरु जनजातिहरूको समूहहरू पनि थिए र अछुतहरू आरम्भबाट नै गाउँको बाहिर बस्दथे र उनीहरूको गाउँ बाहिर बस्नुसँग अछुतपनाको कुनै सम्बन्ध छैन। बाहिर बस्नु चाहिँ अछुत भरै बसेको भन्ने होइन होइन उनीहरूलाई चाहिँ र सम्पत्तिबाट चाहिँ उनीहरूलाई चाहिँ विमुख गराएर त्यो भन्ने कुरा चाहिँ यो पुस्तकले प्रमाणित गरेको छ, यो पुस्तकले चाहिँ बोलेको छ। र नेपालमा पनि हामीले हेऱ्यौँ भनेदेखि प्राय अक्सर अछुतहरू चाहिँ प्राय यस्तै गाउँको चाहिँ बाहिर भिरपाखा खोला छेउछाउ अथवा अनुत्पादक ढाडखोर जमिनतिर चाहिँ बसेको हामी पाउँछौँ। भएर होइन, पहिला चाहिँ मनुको सिद्धान्त बमोजिम सम्पत्तिको अधिकारबाट के भयो त वञ्चित गरियो र उनीहरूको चाहिँ भूमि सम्पत्ति सदीको ग्यापले गर्दाखेरि चाहिँ अब यी समुदायहरू चाहिँ केही नभएका हुनै केही पनि छैन है भन्ने किसिमको त चाहिँ लिखित रूपमा इतिहासमा त्यसरी आयो। शासकहरूले चाहिँ त्यसरी चाहिँ प्रचार गरिदिनु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ ग्याप भएको छ। वास्तवमा उनीहरू भूमिपति नै हुन् होइन, राजकाज भएका सभ्यता संस्कृतिका नै धनी हुन्। 3 अध्याय मैले सकेँ। अब मेरो समय अगाडि बढिरहेको छ र अध्याय 4मा चाहिँ के छ भने के अछुतहरू छिन्न भिन्न भएका मान्छेहरू हुन् त? आम अछुतहरू छिन्न भिन्न पारेका जनजाति समूहकै मान्छेहरू हुन् भनेको छ यस पुस्तक अनुसार। जुन गाउँका जाति जुन दलको हो उनीहरू योभन्दा भिन्न दलका छन्। एउटा समूह अन्तर्गत अन्त्येशवासी नाम पनि आउँछ जुन हिन्दू शास्त्रले केही निश्चित समुदायलाई दिएको हो। यो प्राचीन कालदेखि नै परम्परा हो होइन। अन्त्येश भनेको चाहिँ पैतलाबाट जन्मेको भन्ने हिसाबले चाहिँ भन्न चाहिँ परिभाषा गरेको छ टाठाबाठाहरूले होइन, इतिहास लेख्नेहरूले, धार्मिक व्याख्याता विश्लेषण गर्नेहरूले। तर खास कुरा चाहिँ के रहेछ भने अन्त्येशको अर्थ चाहिँ गाउँदेखि पुछारमा अथवा गाउँभन्दा चाहिँ अन्तिम बस्ने भएको हिसाबले आम शूद्र भन्ने चाहिँ गर्दछन्। तर पाइतलाबाट जन्मेको भएर अन्त्येश भनेको चाहिँ होइन, अर्थ रहेको छ भन्ने कुराहरू यो पुस्तकमा चाहिँ हामी पाउँछौँ। र महाराष्ट्रका महरहरू चाहिँ उनीहरूको चाहिँ अहिले पनि के छ त भन्दाखेरि उनीहरूको आवास चाहिँ पर्खालभन्दा बाहिर थियो। उनीहरू चाहिँ गाउँको चौकीदारीको रूपमा पनि काम गरेको चाहिँ हामी पाउँछौँ।
एक समय थियो जब वर्तमान कालका अछुतहरूको पूर्वज पुर्खाहरू चाहिँ अछुत थिएनन्। तिनीहरू यी अरू सरहका एउटा जनजाति समूहका थिए, जो फरक जनजाति समूहका मात्र, र हिन्दूहरूको गणचिन्ह र अछुतहरूको गणचिन्ह चाहिँ फरक थियो। अब अध्याय 5मा मैले अध्याय 5 र 6मा यस अगाडि मैले चर्चा गरेकै विषयहरू यहाँहरूलाई अब अरू विषयतिर मुख्य अछुतपना उत्पत्तिको कारण चाहिँ के हो। अब मुख्य तपाईँ हामीले ध्यान दिनुपर्ने सुन्नै पर्ने विषय चाहिँ यहाँनिर छ। यहाँहरूको ध्यान पनि म विशेष मतिर आकृष्ट गर्न चाहन्छु। र अछुतपनाको उत्पत्तिको मूल कारण चाहिँ भिन्न नसल, यो समुदाय अरूभन्दा फरक नसलको भएको कारणले नै अछुतपना चाहिँ सुरुवात भएको भन्ने चाहिँ डाक्टर बाबासाहेब अम्बेडकरले अनुसन्धानबाट यो पुस्तकमा चर्चा गर्नुभएको छ। एकजना वैज्ञानिक मी राइसका अनुसार चाहिँ भारतमा चाहिँ दुईवटा आक्रमण भएको थियो अरे पहिला इतिहासमा। पहिलो चाहिँ द्रविडद्वारा भारतमाथि आक्रमण, उनीहरूले गैर द्रविड आदिमवासी अछुतहरूका पूर्वजमाथि विजय प्राप्त गरे र उनीहरूलाई अछुत बनाए। दोस्रो चाहिँ भारतमाथि आर्यहरूद्वारा आक्रमण भयो, जुन चाहिँ ककेशस हुँदै उनीहरू चाहिँ त्यहाँ आएर होइन आक्रमण गरे र आर्यहरूले द्रविडमाथि विजय हासिल गरे। एउटा नसलको कारणले रहेछ अछुतपना, अर्को चाहिँ सभ्यता। एकजना वैज्ञानिकले एकजना विद्वानले भन्नुभएको छ, जो सभ्यता पनि परिश्रमकै देन हो। जोसँग सिप छ, जोसँग परिश्रम छ, जोसँग चाहिँ कला छ, जोसँग चाहिँ गला छ, सभ्यताको विकास पनि उनीहरूले नै गर्छन् भन्ने किसिमको चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। सभ्यताको कारणले गर्दाखेरि चाहिँ यो हदको अछुतपना चाहिँ विकास भयो भन्ने कुरा छ। द्रविडहरूले आक्रमण गर्नु अघि अछुतहरूले विकास गरेको सभ्यताहरू जस्तो सिन्धु घाटीको सभ्यता अनि मोहनजोदडो, हरप्पा जस्ता सभ्यता र नगर विकासलाई कब्जा गरी दास र अछुत बनाए, आफ्नो कब्जामा ल्याए। र म पनि कन्फ्युज थिएँ अध्ययनको क्रममा, यो दास, नाग र द्रविड भन्ने फरक हुन् कि भन्ने चाहिँ मलाई कन्फ्युज थियो। तर यो पुस्तक पढेपछि मेरो त्यो कौतूहलता, मेरो प्रश्न चाहिँ समाधान भएको छ। वास्तवमा अम्बेडकरका अनुसार, उहाँको अनुसन्धान अनुसार दास, नाग र द्रविड चाहिँ एउटै मान्छेका फरक नाम भए जस्तै अछुतहरू हुन् भनेको छ। अछुतहरू नै रहेछन्, यो चाहिँ दास पनि, नाग पनि र द्रविडहरू पनि वंश भएकोले अछुतको चाहिँ व्यवहार गरियो। र अर्को चौथो कारण चाहिँ के रहेछ भन्दाखेरि अब धेरैले भन्ने गर्छन् होइन, व्यवसायको कारण भन्ने गर्छन्। व्यवसाय चाहिँ अब अछुतहरूले चाहिँ फोहोरी हुन्छन्, व्यवसाय गर्छन्, विभिन्न कुराहरू गरेको कारणले चाहिँ अछुत घोषणा गरेको, अछुत करार गरेको भन्ने छ। तर त्यो यथार्थमा होइन। र यस्ता अछुतहरूले गर्ने, व्यवसाय गर्ने मान्छे चाहिँ प्रत्येक मानव समाजमा पनि त छन् नि होइन, संसारमा अन्य भागमा पनि धेरै छन्। व्यवसाय गर्ने मान्छेहरूलाई नै चाहिँ अछुत मानिँदैन, अन्य भागमा, अन्य चाहिँ ठाउँहरूमा गर्ने मान्छेलाई अछुत मानिँदैन। र यसकारण यो फोहोरी काम गर्नु भन्ने मत सिद्धान्त चाहिँ अछुतपनाको कारण हो भन्नु चाहिँ के हो त, त्यो सान्दर्भिक छैन, निराधार हो भन्ने निष्कर्ष चाहिँ यो अध्ययनबाट, यो पुस्तकबाट हामी पाउँछौँ। र अर्को अछुतपनाको अर्को एउटा कारण चाहिँ के छ भने बौद्धहरूप्रति घृणा नै अछुतपनाको मूल हो। यो चाहिँ अध्याय 9मा हामी पाउँछौँ। बुद्ध र बौद्धप्रति ब्राह्मणहरू यतिसम्म क्रुद्ध थिए कि बौद्ध भिक्षु हिँडेको बाटो नै त्यागिदिन्थे होइन। बुद्धको शिक्षासँग, बुद्धको मानवता, भातृत्व, प्रेम होइन, अन्धविश्वास, ढाँड छल्लाई त बुद्धले त सबै झ्यामझुरुम निमेट्या नै पार्नुभयो होइन, र सातालमै चाहिँ डुबाइदिनु भयो। अनि त्यसबाट चाहिँ ब्राह्मण समुदायहरू, हिन्दू धर्म चाहिँ क्रुद्ध थिए। अनि यहाँसम्म कि भिक्षुहरू हिँडेको बाटोमा नि उनीहरू चाहिँ त्यागिदिन्थे। कुनै स्थानमा भिक्षुको प्रवेश भयो भने ठाउँ नै छोडेर चाहिँ भाग्नेसम्मको चाहिँ भाग्ने अवस्था चाहिँ रहेको पनि हामी पाउँछौँ। र अर्को अछुतपनाको अर्को कारण के रहेछ भन्दाखेरि गाईको मासु खानु अछुतपनाको मूल हो। हामी अर्को मुख्य विषयमा आयौँ है। गाईको मासु खाने कारणले पनि अछुतपना चाहिँ सुरु भएको रहेछ। ब्राह्मणहरूले गाईको मासु खानेलाई अछुतको रूपमा व्यवहार गरे, जो बौद्ध र छिन्न भिन्न पारिएका मानिसहरूले चाहिँ मासु खान कायमै राखे होइन। चाहिँ गाई खानेहरू सबैलाई के गरे त अछुतपनाको रूपमा हेरे, जो उनीहरू चाहिँ बौद्धहरूको विरुद्ध फैलाएको चाहिँ तिरस्कार र अपमानको रूपमा चाहिँ
लिएका थिए बर्मानहरूले हैन। यो चाहिँ तिमीहरू चाहिँ गाई बौद्धहरू जो छन् बुद्धिस्टहरू उनीहरू चाहिँ गाई अनि छिन्नहरूलाई छिन्न भिन्न टुक्रा टुक्रा पारिएको भन्ने हिसाबले चाहिँ परिभाषा गरेको हामी पाउँछौँ। अब अछुतहरूलाई गाई खानेहरूलाई चाहिँ अब अछुत भने तर बर्मानहरूले चाहिँ पहिला गाई खान्थे कि अब तपाईँको ऋग्वेदको 10 अध्यायको 86 को 14 पदमा इन्द्रले भनेको छन् एउटाको लागि करिब 15-20 चाहिँ गोरु पकाउँछन् भन्ने कुरा चाहिँ त्यहाँ ऋग्वेदमा उल्लेख गरेको छ। र वैदिक कालमा गाई चाहिँ पवित्र थिएन। बच्चा नै स्मृतिमा गाईको मासु खानु पर्दछ भनेर नै विधान बनाइयो र गाईको वध गर्नु चाहिँ यतिसम्म विकास भयो कि अतिथि आउँदा उनीहरूलाई चाहिँ गौदाना भन्न लाग्यो हैन। अब अतिथि आउँदा चाहिँ गाई वध गरेर पाहुनालाई सत्कार गर्नै पर्ने हैन। जब अनि अतिथि आउँछन् अतिथिको नामै गौदाना भन्न चाहिँ लाग्यो, जसको अर्थ चाहिँ के थियो त अतिथिको गाईको वधकर्ता हैन। अतिथि आए कि गाई काटिहाल्नु पर्ने अनि उनको नामै चाहिँ अतिथिलाई के भयो भन्दाखेरि वधकर्ता राख्यो। र अब यस्तो चाहिँ आश्वा लयान गृहसूत्रको 1 अध्यायको 24 को 25ले चाहिँ अतिथिहरू आउँदा गाईलाई चाहिँ छोडिदिँदा चाहिँ शिष्टाचारबाट बच्न सकिन्छ भनेर पनि सुझाव दिएको छ। पर्ने गाई खानु यसबाट बच्न के गर्ने त भन्दाखेरि यो गृहसूत्रले चाहिँ पाहुना आएपछि चाहिँ गाई चाहिँ छोडिदिने, बाँधेको गाई चाहिँ छोडिदिइसकेपछि चाहिँ शिष्टाचारबाट बच्न सकिन्छ भन्ने छ। अब अर्को एउटा राजा प्रसेनजितले चाहिँ गरेको यज्ञमा चाहिँ ठुलो यज्ञ गर्नुभएको थियो राजा प्रसेनजितले र उहाँको यज्ञमा चाहिँ 500 गोरु र बाछा अनि 100 भेडा बाख्राहरू चाहिँ बलिको लागि ल्याइएको थियो भनिन्छ। यसकारण पहिला के गर्थे त ब्राह्मण समुदायले हैन अहिलेका गाई नखानेहरूले चाहिँ भरमार गाई खाने, यहाँसम्म चाहिँ वधकर्ता व्यावसायिक पेशेवर वधकर्ता पनि उनीहरू चाहिँ रहेको हामी पाउँछौँ। ब्राह्मणहरूले चाहिँ गाईको मासु खान किन छोडे त भन्ने कुरा छ अध्याय 12 मा। अब बुद्धले मानवता, भाइचारा, भातृत्व, प्रेम, सद्भाव, समानताका कुराहरू प्रचार गर्नुभयो। तर अर्कोतिर अब ब्राह्मणहरूको के थियो भन्दाखेरि चाहिँ अब कुरीति, कुसंस्कार हैन, भेदभाव, अपवित्रको कुराहरू हैन, अछुतको कुराहरू थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ चिडिएको थिए। अब के गर्न उनीहरूले चाहिँ परिकल्पना गरे भने अब बुद्धलाई चाहिँ फेल्काउनको लागि, बुद्धलाई चाहिँ परिचय गर्नको लागि कुनै न कुनै उपाय त अपनाउनै पर्यो। त्यस कारणले उनीहरूले के मागे भनेदेखि गाई खान अब छोड्ने भन्ने तहमा पुगे ब्राह्मणहरू। र अनि उनीहरूले चाहिँ के गरे भने गाई खान छोडिसके पछाडि गाईको पूजा चाहिँ भिक्षुहरूको श्रेष्ठतामा के थियो त अतिक्रमण थियो। बौद्ध धर्म र ब्राह्मणवाद बीचको सङ्घर्षको परिणाम थियो हैन। बौद्ध धर्मसँग सङ्घर्ष गर्न सकेनन्। बुद्धको जुन किसिमको मानवता, समानता र वैज्ञानिक शिक्षालाई चाहिँ उनीहरूले चाहिँ रुचाउन सकेनन् र त्यसलाई चाहिँ काउन्टर गर्नको लागि, त्यसलाई चाहिँ फेल्काउनको लागि चाहिँ के गरे त ब्राह्मणहरूले गाईको मासु खान छोडे। यहाँनिर छ मुख्य कुरा। लाई पराजित गर्न शाकाहारी बनिदिए हैन। अब पाहुना आउँदा अनिवार्य गाई काट्नै पर्ने, 15-20 वटा चाहिँ भोजमा गर्नै पर्ने, स्वयंको सँगमा यज्ञ गर्दाखेरि गाई गोरु बाछा काट्ने समुदाय चाहिँ शाकाहारी बने एकाएक। के कारणले बुद्धको चाहिँ त्यो उहाँको चाहिँ प्रचार, बुद्धको चाहिँ जुन किसिमको शिक्षालाई चाहिँ ब्रेक गर्नको लागि, त्यसलाई रोक्नको लागि चाहिँ शाकाहारी बने। र यो कहिलेबाट चाहिँ अब यो गाई चाहिँ काट्न चाहिँ छोड्यो भन्ने किसिमको चाहिँ 5औं शताब्दीको आरम्भबाट गाईको रोक लगाएको र गाई र ब्राह्मण हत्यालाई चाहिँ समान मानिन थाल्यो 5औं शताब्दीबाट। महापातकको श्रेणीमा पनि राखियो। आशा थियो कि चाहिँ अपराध घोषित गरिदिन्छन् कि अपराध घोषित गरिदिए हुन्थ्यो भन्ने किसिमको कुराहरू चाहिँ थियो। तर उहाँले त्यसो गर्नु भएन सम्राट अशोकले। र मनुले समेत गाई खाना चाहिँ निषेध गरेका थिएनन्। तथ्य र लेखकहरूको अनुसार चाहिँ ईसाको केही शताब्दीदेखि नै छुवाछुत सुरु भएको हो। ईसाको केही शताब्दीदेखि नै यो छुवाछुत चाहिँ सुरुवात भएको हामी पाउँछौँ।
अस्पृश्य, अछुत होइन र अन्त्यजको अर्थ हामीले माथि नै हेरिसक्यौँ। म्लेच्छे, अन्त्यज भनेको अछुतहरू, अपवित्र, अछुतभन्दा भिन्न समुदायका हुन् भन्ने छ। तर अपवित्र र अछुतमा चाहिँ कुनै अन्तर छैन। निष्कर्षमा गाईको मासु खानाले नै सदाभर अछुत भए। ईसापूर्व 185 चाहिँ मानिएको छ होइन। यसो एक्ज्याक्ट डेट चाहिँ यही हो भन्ने छैन, तर मोटामोटी ईसापूर्व 185 मनुस्मृति रचना भएको मानिन्छ। र त्यो बेलामा पनि मनुस्मृतिको समयमा पनि अछुतपना चाहिँ थिएन। चण्डाल जसलाई चाहिँ मनुले केवल तिरस्कार र घृणा मात्रै गर्दथे, त्यो मात्रै अपवित्र थियो होइन, अछुत चाहिँ थिएन। र सनको दोस्रो इस्वीसम्म कुनै प्रकारको अछुतपना चाहिँ नरहेको हामी पाउँछौँ। र अछुतपनाको विभिन्न ऐतिहासिक तथ्य प्रमाणका आधारमा अछुतपना चाहिँ सन् 600मा चाहिँ उत्पन्न भएको मानिएको छ। खास गरी यो बौद्ध धर्म र ब्रह्माण्डवादको बिचमा श्रेष्ठताको सङ्घर्षका कारण उत्पन्न भएको थियो, जसलाई भारतीय इतिहासकारहरूले उपेक्षा गरे र पूर्ण रूपमा चाहिँ ओझेलमा चाहिँ पारियो र होइन। अछुतपनाको खास उत्पत्ति चाहिँ कहाँबाट रहेछ भन्दाखेरि जुन किसिमको बुद्ध धर्मको जुन किसिमको शिक्षा थियो, एउटा चाहिँ द्वन्द्व भयो ब्रह्माण्डवादको र बुद्ध धर्मको बिचमा श्रेष्ठताको सङ्घर्ष होइन। ब्रह्माण्डहरू त पहिला अब चाहिँ विभिन्न स्वर्ग नर्क ढाँट छल सबै कुराहरू चाहिँ जानो ठुलो होइन भेदभाव गरेर चाहिँ अब उनीहरू चाहिँ रजाइ गरेको। तर बुद्धले के गर्यो भने ती ल्याएर हरेक कुरामा प्रश्न गर, यो कुराको चाहिँ सही हिसाबले चाहिँ चुनौती दिनुभयो। त्यस कारणले यो अछुतपनाको सुरुवात चाहिँ सन् 600तिरबाट चाहिँ बौद्ध धर्म र ब्रह्माण्डवादको बिचको श्रेष्ठको सङ्घर्षको कारण नै उत्पन्न भएको भन्ने चाहिँ यो पुस्तकबाट हामी पाउँछौँ। र यो जुन किसिमको रुकुम घटना छ, यो कुनै पनि हालतमा यो मान्छेले जति तर्क वितर्क गरे पनि होइन, जे भने पनि यो धार्मिक जडताको कारण, धार्मिक अन्धभक्तकै कारणले चाहिँ यो चाहिँ आएको हो होइन। अब यो मानिसलाई नै चाहिँ अब मानिसकै रूपमा नहेर्ने एउटा पशु समान त्यो भएको हिसाबले यसलाई हामीले यो शिक्षाको कारणले होइन, अब जुन किसिमको मान्छेलाई गलत शिक्षा पाइराखेको छन् धार्मिक अन्धताको कारणले, यस कारणले यो कुराहरू चाहिँ अहिलेसम्म 21औं शताब्दीमा पनि आइरहेको हामी पाउँछौँ। र यसलाई जति निन्दा गरे पनि कमै हुन्छ होइन। आज तपाईँहरूसँग अब करिब मेरो समय अन्तिम छ। यो जुन किसिमको महत्त्वपूर्ण समय भयो